कोरोना भाइरस को कारण मुलुकबाट पाए तापनी नेपाल विद्युत प्राधिकरणले लकडाउन के बीच में भूमिगत विद्युत प्रसारण लाइन निर्माण तीव्रता दिएको छ। काठमाडौं उपत्यका पूर्व तथा दक्षिण वितरण प्रणाली शुद्धिकरण आयोजनाले अहिले चाबाई चुच्चेपाटे कौशला सड़क खण्डमा तमादम भूमिगत विद्युतीय प्रसारण लाइन निर्माण गरिरहेको छ। सड़क विभागले केही समय भित्रै सड़क कालो पत्रे गर्न लागेकाले पनि प्राधिकरणले तत्कालै भूमिगत प्रसारण लाइन निर्माण गर्न लागेको हो। काठमाडौँ उपत्यका पूर्व तथा दक्षिण वितरण प्रणाली शुद्धिकरण आयोजनाका लेखा प्रमुख शेखर विक्रम कार्कीले पर्याप्त सुरक्षा तथा सतर्कता अपनाएर लकडाउनकै बीचमा भूमिगत विद्युतीय प्रसारण लाइनको निर्माण गरिरहेको बताएका छन्। सड़क विभागले चाबाई चुच्चेपाटे सड़क खण्ड केही समय भित्रै कालोपत्रे गर्ने भएकाले हामीले लकडाउनकै अवधिमा प्रसारण लाइनको काम सक्न लागेका हौ। उनले भने यो खण्ड अबको केही भित्रै प्रसारण लाइनको काम सम्पन्न गर्नेछौ। आयोजनाले लकडाउनकै अवधिमा 2.5 किलोमिटर क्षेत्रमा भूमिगत प्रसारण लाइन निर्माणको काम गरिरहेको छ। उक्त निर्माण कार्यको ठेक्का सम्झौता 2075 चैतमा भएको थियो। सम्झौता अनुसार रत्नपार्क वितरण केन्द्र भूमिगत विद्युतीयकरण गर्न 30 महिनाको अवधि राखिएको छ। आयोजना अन्तर्गतको 11 केबीको 135 किलोमिटर र 400 भोल्टको 200 किलोमिटर भूमिगत विद्युतीय लाइन विस्तार गर्न 82.14 करोड लाग्ने अनुमान गरिएको छ। प्राधिकरणका अनुसार होरिजेन्टल डाइमेन्सन ड्रिलिङ मेसिनको सहायताले जमिन मुनि खाल्टो खनेर बिजुलीको तार राखिनेछ। आयोजनाका अनुसार काठमाडौँको भित्री इलाका असन इन्द्रचोक न्यु रोड हुँदै एयरपोर्ट चाबालदेखि बौद्धसम्म भूमिगत तार विस्तार गर्न लागि हो। काठमाडौँ उपत्यका मध्य तथा उत्तर विद्युत वितरण प्रणाली शुद्धिकरण आयोजनाका प्रमुख अभिषेक अधिकारीले कोरोना भाइरसको संक्रमणको कारणले भएको लकडाउनको कारणले महाराजगञ्ज वितरण केन्द्रमा गरिने भूमिगत विद्युतीय प्रसारण लाइनको निर्माण कार्य प्रभावित भएको बताएका छन्। लकडाउन भएसँगै महाराजगञ्ज खण्डको काम प्रभावित भएको छ। उनले भने हाम्रो नभए पनि चाबाई चुच्चेपाटी सडक खण्डमा पनि काम भइरहेको छ। ठेकदार कम्पनीले मजदुरको जुगाड गरेर केही समयभित्र काम सुरु गर्ने तयारी गरिरहेको छ। आयोजनाले पछिल्लो समय बुढानी लकण्ड क्षेत्रमा भूमिगत प्रसारण लाइन निर्माणको काम सुरु गरेको थियो। 2075 चैतमा ठेकदार कम्पनी भारतीय केआई इन्डस्ट्रिज महाराजगञ्ज वितरण केन्द्र भूमिगत विद्युत प्रसारण लाइनको विस्तारको लागि 1,01,69,00,000 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। 11 केबीको भूमिगत प्रसारण लाइन 155 किलोमिटर र 400 भोल्टको 210 किलोमिटर क्षेत्रमा भूमिगत विद्युत प्रसारण लाइन विस्तार गरिनेछ। दुवै आयोजना ठेक्का सम्झौता भएको 30 महिनाभित्रै निर्माण सम्पन्न गर्नुपर्ने व्यवस्था गरिएको छ। भूमिगत प्रसारण लाइनलाई सुरक्षाको लागि मात्र नभएर विद्युत क्षमता विस्तार गर्ने अवसरको रूपमा पनि लिनुपर्छ। आयोजनाका प्रमुख अधिकारीले भने विश्वका धेरै देशमा भूमिगत प्रसारण लाइन छ, नेपालमा भने बिल्कुलै नयाँ प्रविधि हो। भूमिगत विद्युत प्रसारण लाइन विस्तारको लागि 1.5-2 मिटर सडक खनेर तार राख्ने गरिनेछ। 11 केबी प्रसारण लाइनको लागि 160 mmको पाइप राखिनेछ भने 400 भोल्टको प्रसारण लाइनको लागि 125 mmको पाइपभित्र इन्सुलेसन राखिएको बिजुलीको तार राखिनेछ। इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन इपिसी मोडेलमा काम गर्न लागिएको हो। ओरिजिनल ड्रिलिङ प्रविधिबाट भूमिगत विद्युत प्रसारण लाइन विस्तार गर्न लागेका हौँ। उनले भने एक ठाउँमा मुसाले जस्तो दुलो पारेर अन्य ठाउँमा भित्रभित्रबाट बिजुलीको लाइन विस्तार गरिनेछ। अहिले पिच गर्न लागेको छ होइन, पिच गरेपछि फेरि हामीलाई यो बिगार्न अप्ठ्यारो पर्छ, त्यही भएर पहिला हामी सबै यो सिध्याउँछ। काठमाडौँभरि नै हो यो गर्न, तर अहिले चाहिँ गौशालादेखि यो चार बौद्धसम्मको यो क्लियर गर्छ। झलहरू त हालिसक्नु भएको छ, सडकको सबै हालिसक्नु भएको छ होइन, अब हाम्रो कम्प्लिट गर्छौँ, त्यसपछि उहाँहरूले पिच गर्छ। लाग्छ होइन, हाम्रो काठमाडौँ ललितपुर भक्तपुर सबै गर्छौँ होइन, तर अब यो जहाँ जहाँ चाहिँ अहिले सडकले पिच गर्न लागेको छ त्यहाँ चाहिँ हामी सँगसँगै गर्छौँ। यो अब 1 महिनाभित्र हामी सक्नेछौँ यो एरिया होइन, एरिया पछि यो सबै अन्डरग्राउन्ड थियो, हाम्रो ओभरहेडलाई अन्डरग्राउन्ड गर्ने सबै पोलहरू हटाउँछ।